हामी भन्दछौँ ध्यानाभ्यास वशीकृतेन मनसा, ध्यानको अभ्यासद्वारा, योगको अभ्यासद्वारा जसले मनलाई आफ्नो अधीन गर्नुभएको छ, ध्यानाभ्यास वशीकृतेन मनसा, वशीकृत गरेर मनलाई आफ्नो अधीनमा राखेर कसैले निर्गुण निराकार ब्रह्मको ध्यान गर्नुहुन्छ। निर्गुण निराकार स्वरूपमा के चिन्तन गरे? निर्गुण निराकार स्वरूपको ध्यान बडो विचित्रको ध्यान छ। किन भन्दा जहाँनिर अभेद दर्शनम ज्ञानम, निर्गुण स्वरूपमा कुनै विधि हुँदैन। अभेद दर्शनम ज्ञान के हो भन्दा अभेद दर्शन हो। ध्यानम निर्विषयम मन, निर्विषय मनमा कुनै पनि विषय नराख्दा आत्मा आफै बाँकी रहन्छ अनि आफै ब्रह्मस्वरूप भइहाल्दछ, वृत्ति निरोध भइसके उपरान्त। त्यस्तै प्रकारले कसैले ध्यान गर्नुहुन्छ शुद्ध, अथवा भगवानले विभिन्न कारणबाट निर्गुण स्वरूप त्याग गरेर अथवा आफ्नो स्वेच्छाले गुण युक्त शरीर धारणा गर्नुहुन्छ। किन धारणा गर्नुहुन्छ भन्ने विषय त बडो विचित्र छ। विषय विद्वानहरूले अनेक तरिकाबाट वर्णन गर्नुभएको छ। परमात्मा नित्य हुनुहुन्छ, सधैँ हुनुहुन्छ, नित्य संस्तस्तो निर्योग क्षेम आत्मवान, यो चाहिँ नित्य संस्थागतमा हुनुहुन्छ। कहिले उहाँको अनित्यता छैन, त कहिले परिवर्तन पनि हुँदैन। उहाँले जसरी सगुण स्वरूप धारणा गर्नुहुन्छ, त सगुण स्वरूप धारणा गर्नुहुन्छ। अनेक प्रकारका स्वरूप सगुणमा हामीले अनेक स्वरूप प्राप्त गर्न सक्दछौँ। किन भन्दा अब जसरी निर्गुणमा के हुन्छ, एउटै हुन्छ, कुनै विभिन्न प्रकारको ध्यान हुँदैन, विभिन्न प्रकारको पद्धति हुँदैन, विभिन्न मत हुने कुरो पनि भएन। अब सगुणमा चाहिँ के हुन्छ भन्दा भगवानलाई जस्तो स्वरूप लिन इच्छा लाग्दछ, जस्तो कार्य छ त्यही अनुसार लिनुभयो प्रभुले रूप र नाम। त यहाँनिर भागवतको विषयमा भागवतमा बताइएको छ, जस्तो कार्य छ त्यही अनुसारको भन्नाले वेदात उद्धरते, वेदको उद्धार गर्ने बेलामा चाहिँ भगवानले के गर्नुभयो अरे भन्दाखेरि मत्स्य अवतार लिनुभयो। जब हयग्रीव दानवले वेद हरण गरिराखेको थियो, वेद फिर्ता ल्याउनु थियो, त्यसलाई नाश गर्नको लागि फेरि स्वयं उहाँले चाहिँ वेदलाई आफै मुखारविन्दबाट प्रकट गर्नुभयो। वेद आफैले चाहिँ फेरि प्रचार गर्नुभयो। वेदनुद्धरते वहन्ति जगते, अथवा त्यसभन्दा पछाडि आवश्यकता पर्यो अनि जगतलाई वहन गर्नुपर्ने भयो। भूगोल भूवृजिते, अनि भूगोललाई धारणा गर्नुभयो। त्यस्तै प्रकारको भागवतमा 24 अवतारको कतै 10 अवतारको भगवान विष्णुको वर्णन गरिएको छ। त त्यो पनि ध्यान गर्नेहरूले तिनै स्वरूपको ध्यान गर्नुहुन्छ। जसलाई जस्तो चाहिँ रुचि राख्दछ, रुचि लाग्दछ, परमात्माको ध्यान गर्दछन्। अब परमात्मा कस्तो हुनुहुन्छ भन्दा चाहिँ अब हामीले कसरी भन्ने, अनि किन लिनुहुन्छ सगुण स्वरूप भन्दा स्वयं तत्व जगत मङ्गलात्मन विधाय रामायण कृतिमुत्तमम, संसारको कल्याण गर्नको लागि विभिन्न प्रकारसँग भगवानले अवतारको अर्थ हुन्छ अवतरण भन्ने विषयमा, त्यसमा चाहिँ प्रकटीकरण हुनु। त यसको लागि श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ किन लिनुहुन्छ त अवतार भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तद आत्मानं सृजाम्यहम्, तद आत्मानं सृजाम्यहम्। त्यो बेलामा म चाहिँ आफूलाई आत्मस्वरूपबाट सृजना गर्दछु, अथवा व्यक्त स्वरूप भइदिन्छु। म त्यतिखेर व्यक्त स्वरूपमा प्रकट भइदिन्छु। सबै सर्वसाधारणले त्यहाँ प्राप्त हुन सजिलो होस् भन्नको लागि। किन प्रकट हुन्छु भन्दा धर्मस्य ग्लानिर्भवति भारत, जब मानिसलाई धर्मको चाहिँ ग्लानि हुँदछ, अधर्मको वृद्धि हुँदछ, तदात्मानं सृजामि परित्राणाय साधुनाम, साधुताको परित्राण गर्नको लागि अथवा साधुत्वको रक्षाको लागि। साधुको रक्षा त आफै गर्न सकिहाल्नुहुन्छ। जो साधुत्व हुन्छ, जो सज्जन छन्, सज्जनको लागि के हुन्छ भन्दा दुष्ट व्यक्तिहरूले धेरै दुःख दिइराखेको हुन्छ, अनि संसारमा नियम कानुन नमान्ने, अरूलाई दुःख कष्ट दिने, मानिसको चाहिँ जीवन हरण गरिदिने त्यस्तो दुष्ट व्यक्तिहरूलाई आखिरी भगवानले विभिन्न अवतार लिएर चाहिँ विनाश गर्नुभयो भन्ने शास्त्रमा बताइराखेको छ। त पहिले शास्त्र के थियो भन्दा एकै श्रुति मात्रै शास्त्र हुनुहुन्थ्यो। त्यो श्रुतिको विषयमा पनि बताइएको छ।
यो ब्रह्माण्डम विदधाति पूर्वम यो वै वेदाश्च प्रणोति तस्मै तमदेवम आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो ब्रह्माण्डम विदधाति पूर्वम, यो जुन ब्रह्माण्ड अहिले वर्तमानमा हामी ब्रह्माण्डको स्वरूपमा देखिराखेका छौँ, विदधाति पूर्वम भन्नाले त्यो ब्रह्माण्डको संरचनाको कल्पना भइराखेको थिएन अरे। किन भन्दा परमात्माबाट किन कल्पना गर्नुभयो जगत, त्यो चाहिँ इच्छतेर नाशब्दम भन्ने चाहिँ सूत्र छ ब्रह्मसूत्रमा। किन गर्नुभयो भन्ने विषयमा हामीले जान्न सक्दैनौँ। परमात्माले किन गर्नुभयो भन्ने हामीसँग प्रश्न हुँदैन। श्रुतिले जसरी निर्देशन गर्नुहुन्छ त्यसै गरी वेदाति पूर्वम भन्ने श्रुतिको निर्देशन भएको हुनाले यो वै वेदाश्च, त उहाँले ब्रह्माण्ड भन्दा अगाडि वेद थियो भन्ने यो श्रुतिको सिद्धान्त हामीले पायौँ। अब यहाँनिर वेद प्रकट गर्नुभयो, वेदजाति दिनुभयो ब्रह्माजीलाई भन्ने अर्थ हुन्छ। अथवा तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय, जुन वस्तु ब्रह्माजीलाई दिनुभयो, ब्रह्म हृदय आदि कवय पहिलो शरीरधारी आफूबाट शरीर धारणा गर्न लगाएर यो ज्ञान दिनुभयो। त कस्तो ज्ञान दिनुभयो भन्दा मुह्यन्ति यत् सूरय, जुन विषयमा बडे बडे दिग्गज ज्ञानीहरू पनि भ्रमित हुने गर्दछन् भन्नुहुन्छ। त्यति सजिलो छैन मैले जानिहालेँ, अब म ब्रह्म जान्दछु, म ब्रह्म ज्ञानी भएँ भनेर मानिस एकदम घमण्ड गर्दछन्। तर चाहिँ आखिरी ज्ञानको अभिमान पनि के हो अरे भन्दा त्यो पनि पतनको कारण हुने गर्दछ, जान्न नसकिने कुरो हो। यस्य मतम तस्य मतम मतम यस्य विजानत अभिज्ञातो विजानितम अभिज्ञातो विजानितम, यस्य मतम तस्य मतम मतम यस्य विजानत अभिज्ञातो विजानितम विज्ञातो अभिजानताम विज्ञातो अभिजानताम। जसले मैले ब्रह्म जान्दछु भन्छ भनेदेखि तिमीले ब्रह्म जानेको भन्ने कुरा गर्छौ भने तिमीले ब्रह्मको सामान्य चाहिँ सत्तालाई तिमीले थाहा पाएको हुन सक्दछ। पूर्ण रूपमा ब्रह्मलाई कसैले पनि जान्न सक्दैन। जसलाई तिमीसँग जान्ने भन्ने शब्द छ, ज्ञान भन्ने शब्द छ। हामीसँग जान्नको लागि पहिलो साधन, हामीले जेसुकै भए पनि शरीरधारीको सबभन्दा पहिलो साधन, जान्ने साधन भनेको चाहिँ ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय भनेको कारणै जान्ने इन्द्रिय। ज्ञान भनेको जान्नु र ज्ञानेन्द्रिय भनेको जान्ने इन्द्रिय, जसबाट हामी विषयवस्तुलाई जान्दछौँ, ज्ञान गराउँदछ। अनि त्योभन्दा पछिल्लो, त्योभन्दा अगाडिको विकसित अवस्था हो ज्ञानेन्द्रियले कहाँबाट जान्ने, उसको जान्नको स्रोत के हो भन्दा चाहिँ अब त्यहाँनिर केनोपनिषदमा भन्नुहुन्छ ज्ञानेन्द्रियद्वारा जुन तिमी आँखाले देखेको छ दृश्य पदार्थ छ, अनि दृश्य पदार्थको चाहिँ बयान गरिएको छ, दृश्यको स्वरूपको बयान गरिएको छ भने त्यो दृश्य चाहिँ पक्का पनि त्यो चाहिँ पूर्ण ब्रह्म स्वरूप हुन सक्दैन। किन भन्दा दृश्य ब्रह्मको स्वरूप होइन। अनि के हो त भन्दा द्रष्टा चाहिँ हो। श्रव्य ब्रह्मको स्वरूप होइन, स्रष्टा हो। अथवा त्यो जसको कारणबाट त्यहाँनिर त्यो चाहिँ कर्णेन्द्रियले श्रोतेन्द्रियले शक्ति प्राप्त गरिराखेको छ, जसको कारणले घ्राणेन्द्रियले शक्ति प्राप्त गरिराखेको छ, जसको कारणबाट रसेन्द्रियले शक्ति प्राप्त गरिराखेको छ। यी इन्द्रियको जुन अधिष्ठान, इन्द्रियको अधिष्ठाता भएर दैवतको रूपमा बसिराख्नु भएको छ, त्यसलाई तिमी विचार गर। त्यहाँनिर द्रष्टाको विचार गर, दृश्यपट्टि तिमी नभुल। दृश्य वस्तु भन्ने बित्तिकै के हुन्छ भन्दा अब यहाँनिर अलिकति हामीले विचार गर्नुपर्ने कुरो के छ भन्दा श्रुतिले निर्गुण निराकारलाई चाहिँ मात्रै मान्यता दिनुभएको हो कि सगुणलाई? सगुणको रूपमा त ब्रह्मको पनि स्वरूप त फेरि त्यहाँनिर कतै अब आकार बताइएको छ, कतै चाहिँ अब तेजिलो स्वरूप, अनेक प्रकारका शास्त्रमा वर्णन छन्। ती के हुन् त भन्दा ती वर्णन पनि ठिक हुन्, त्यो वर्णन पनि सही छ। तर कहाँनिर भन्दा परमात्माको सगुण स्वरूप, निर्गुण स्वरूप, त्योभन्दा परको चाहिँ शुद्ध ब्रह्म स्वरूप, यी सबै स्वरूप आफ्नो ठाउँमा एकदम शास्त्रले कतै पनि गल्ती गर्नुभएको छैन। जसरी वर्णन गर्नुभएको छ, जसरी बताउनु पर्ने हो त्यसै गरी बताइराख्नु भएको छ श्रुतिले। त कहाँनिरबाट भ्रमित हुन्छ भन्दा भ्रम चाहिँ हाम्रो चाहिँ जान्न सक्ने क्षमताको अभाव। हामी जान्न सक्दैनौँ। अनि फेरि के गर्न थाल्छौँ भन्दा अब आपसमा जो चाहिँ मूर्ख हुन्छ, मूर्खको अगाडि के हुन्छ भन्दा मूर्खको अगाडि झगडा आउँछ। मूर्खले मुर्गी ताक्छ, मूर्खको काम नै मुर्गी ताक्नु हो। उसले ल आइज त्यसो भए त बलियो छ कि म बलियो छ भन्नेपट्टि, अथवा शब्दको युद्ध, वाक युद्ध पनि गर्न थाल्दछ।
अनि त्यहाँ चाहिँ तिमीहरूले चाहिँ निराकार मान्दो रहेछ, हामीले चाहिँ फेरि हामी साकार मान्दछौँ, तिमीहरू साकार मान्ने, तिमीहरू चाहिँ यस्तो अवस्थालाई मान्ने अथवा यस्तो स्वरूप त होइन ब्रह्मको, हाम्रो शास्त्रमा ब्रह्मको यस्तो स्वरूप बताइएको छ, तिमीहरू त्यस्तो स्वरूप मान्दछौ। आखिरी त्यो चाहिँ आवश्यकता अनुसार त्यहाँ कसैले पनि कुनै पनि तर्क गर्नुपर्नेवाला छैन। ब्रह्मको सत्ता जो छ त्यो चाहिँ हामीले जान्नुपर्ने विषय हुन्छ, जो चाहिँ जान्नुपर्ने चिज मैले अघि भनिसकेको छु। ज्ञानेन्द्रिय ज्ञानेन्द्रियले जान्न नसकिने, मनबाट जान्न नसकिने, बुद्धिद्वारा बोध गर्न नसकिने। अनि यो सबै कुरो भनिसकेपछि कति दार्शनिकहरूले, कति सिद्धान्तका सिद्धान्तवादीहरूले भन्नुभयो विज्ञानमय बुद्धिबाट बोध हुँदैन भने तिम्रो यो चाहिँ एक प्रकारको कल्पना मात्रै हो, जुन कुरो विज्ञानमय बुद्धिबाट जानिँदैन त्यो कुरोको विषयमा हामी तर्क गर्न सक्दैनौँ भने पछि हट्नुभयो र आफ्नो सिद्धान्तलाई चाहिँ एकदम बुद्धिमय सिद्धान्त बनाउनु भयो, त्यो ब्रह्ममय सिद्धान्त होइन भन्नेपट्टि जानुभयो। किन त भन्दा त्यहाँनिर बुद्धिबाट नजानिने, विज्ञानमय होइन भनेपछि कसरी जान्ने त? विज्ञानमय होइन भन्न खोजेको पनि होइन श्रुतिले। फेरि विज्ञान त विज्ञान हो, वेदान्त विज्ञान समुचितार्थ तद्विज्ञान तद्विज्ञान गुरुमेवाद विगच्छेद समित पाणिम सूत्रेम, त्यो विज्ञानै नै हो। तर त्यो विज्ञानमा पनि के हो त भन्दा प्रवेश गर्न कठिन पर्ने विज्ञान भएको कारणले विज्ञान त मान्न पर्यो नि, ज्ञानको नाम विज्ञानै हो। त आखिरी यो जुन श्रुतिको विषयमा मैले भन्दै आइरहेको छु, श्रुति नित्य सत्ता हो भनिन्छ, वेद नित्य रहन्छ भनिन्छ। अनि फेरि यो ब्रह्माण्डम वेदाति पूर्वम, यो ब्रह्माण्ड सिर्जना हुने अगाडि वेदको सिर्जना भयो भन्ने श्रुतिको अर्थ लाग्छ भन्दा त्यो कुरा हामीले कसरी विचार गर्नुपर्छ भन्दा ब्रह्मका जुन लक्षण बताइएको छ शास्त्रमा, सच्चिदानन्द रूपाय ब्रह्मको लक्षण एउटा सत लक्षण हो भन्ने हो। सत लक्षण श्रीकृष्णको जुन बयान गरिराख्नु भएको छ गीतामा अथवा श्रीमद् भागवत आदि पुराणमा, जहाँनिर श्रुतिले पूर्ण ब्रह्म परमात्माको जुन लक्षण बताइराखेको छ त्यही लक्षण बताइराख्नु भएको छ। सच्चिदानन्द रूपाय, रूपाय भन्नाले उहाँको चाहिँ स्वरूप कस्तो छ भन्दा सतमय। अनि सतको अर्थ के हो भन्दा सतको अर्थ हो अविनाशी, कहिल्यै पनि अपरिवर्तनीय। जुन वस्तु अखण्ड छ, एक रस छ, जस्तो थियो त्यस्तै नै रहने, कहिल्यै पनि सृष्टि बनोस्, सृष्टि होस्, प्रलय होस् अथवा संसार बनेर जाओस्, संसार भत्केर जाओस्, अनेक जेसुकै भए पनि ब्रह्मको सत्यतामा केही पनि निर्विकार रहने भएको हुनाले सत लक्षण भन्ने हो। लक्षण भन्नु परेको किन नै भन्दा जबकि शब्दद्वारा अवर्णनीय भएको कारणले लक्षण आउनु परेको वृत्तिमा, बुद्धिवृत्तिमा लक्षण गरेर। त्यहाँनिर अर्कै प्रसङ्ग छ, त्यहाँनिर अज लक्षण, ज लक्षण अनि भाग त्याग लक्षणहरू, त यो चाहिँ भिन्नै पाठ छ। त लक्षण गर्नुपर्ने भयो शब्दमा, किन भन्दा परमात्मा यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह न मनसा न वचसा प्राप्नु सक्दो न चक्षुषा अस्थिति ब्रुवनो नेत्र कथम तदुपलभ्यते भन्नाले आँखाले देख्न नसकिने। अनि निराकार भन्दाखेरि अन्धकारमय पनि होइन। फेरि कसैले निराकारको व्याख्या गर्ने बेलामा फेरि त्यो त अन्धकारमय हो, त्यहाँ वस्तुको ज्ञान छैन, कुनै पनि अज्ञान अवस्था हो भन्नुभयो, त्यो भन्न खोजिएको होइन। फेरि अब चाहिँ निराकार भन्नाले वस्तु शून्य होइन, शून्य र निराकार भिन्न हो। अनि निराकार चाहिँ कसरी व्याख्या गर्ने? निराकारको, निराकार ब्रह्मको पनि व्याख्या हुनै सक्दैन, व्याख्या हुन गाह्रो छ। नैव वाचा न मनसा प्राप्नु सक्यो न चक्षुषा, वाणीले वर्णन नगर्ने भएको हुनाले सत लक्षण भन्ने वृत्ति लगाइयो यहाँनिर, सत लक्षण। अनि परमात्माको अर्को लक्षणको चाहिँ त्यहाँ बताइराखेको छ सच्चिदानन्द, चिद लक्षण। जो पूर्ण ब्रह्म परमात्माको चिद लक्षण छ त्यो नै श्रुतिको आधार हो, वेद त्यही नै हो। जो वेदको नित्य सत्ता भनेको, अविनाशी वेद भनेको परमात्मा स्वरूपको जुन ज्ञानमय सत्ता छ, जो चिन्मय सत्ता छ, त्यो चाहिँ जुन चैतन्यमय चेतनमय सत्ता छ, त्यो कहिले पनि अज्ञानमय भएको हुँदैन। त्यो यसैबाट वेदका अनेक प्रकारका ज्ञानहरू सिर्जना हुने गर्दछन्। त्यो परमात्माको चाहिँ चिन्मय सत्ता, एउटा परमात्माको स्वरूपै वेद हो। परमात्माको चाहिँ सत्स्वरूप अविनाशी अखण्ड आकार हो भने परमात्माको जुन चिन्मय सत्ता हो त्यो नै त्यसैको नाम वेद हो। त्यसैबाट अनेक चाहिँ शब्दहरू प्रकट हुने गर्दछन्। शब्द ब्रह्मणे निष्ठात परम ब्रह्मदि गच्छति, त्यो परब्रह्मको लक्षण पनि त्यही हुन आउँदछ।
त आखिरी अर्को लक्षण छ आनन्द। आनन्द चाहिँ परमात्माको लक्षण छ। सच्चिदानन्द रूपाय परम आनन्दको लक्षण भन्नाले जति पनि आनन्दको स्वरूप छ, जसरी शब्द स्पर्श रस रूपम, शब्दबाट, स्पर्शबाट, रसबाट, रूपबाट, गन्धबाट, विषयको सेवनबाट जुन आनन्द हामीले प्राप्त गर्दछौँ त्यो आनन्द पनि के हो रे भन्दा त्यो आनन्दको अनुभूति गर्ने जुन सत्ता छ त्यो चाहिँ ब्रह्मको सत्ता छ। मैले बारम्बार निवेदन गरिराखेको छु ब्रह्म सत्ता स्वरूप हो। अनि मैले त्यत्तिकै आफ्नो खुसीबाट भनिराखेको होइन। तारतम्य विवर्जितम सर्वानुसूत सन्मात्रम स्वनिर्मितेषु कार्येषु, त्यत्रो चाहिँ भागवतको टीकाकारले लेख्नुभएको छ। स्वनिर्मितेषु कार्येषु, आफूले निर्माण गर्नुभएको, आफूले सञ्चालन गर्नुभएको, आफूले प्रवेश गर्नुभएको, आफू तपाईँ स्वयं अनेक प्रकारका शरीरहरूको अभिव्यक्ति गर्नुहुन्छ अथवा रचना गर्नुहुन्छ। अनि रचना गरिसकेपछि त्यो शरीरहरू त्यसै त चल्दैन, फेरि पनि हामीले अब श्रुतिमा जानुपर्छ। श्रुतिबाट बनाइएका पुराणहरू छन्। ती पुराणहरू सबै पुराणको आधारमा बारम्बार यहाँहरूलाई भन्ने गर्दछु, सम्पूर्ण जति पनि वैदिक साहित्य भन्ने गरिन्छ, जति पनि वेदलाई गुरु मानेर बनाइएका शास्त्रहरू छन्, श्रुति स्मृति पुराण, अर्को आर्ष ग्रन्थहरू, रामायण महाभारत, जति पनि वैदिक दर्शनका साहित्यहरू छन्, ती सबैले गुरुको रूपमा श्रुतिलाई सम्मान गर्नुहुन्छ। गीता जस्तो महान शास्त्रमा हामी अगाडि किताब पाठभन्दा अगाडि नै भन्ने गर्छौँ, सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। सर्वोपनिषदो गावो, सारा उपनिषदलाई दुहन गर्नु सक्नुभयो, उपनिषदको सार सर्वस्व खिचेर निकाल्न सक्नुभयो। त्यसैले उपनिषदको सार तत्त्व सारा उपनिषदलाई निचोड गर्न निकाल्न कसले सक्दछ भन्दा त्यो चाहिँ नि वेदान्तकृत वेद्यम वेदै र सर्वै रहमेव वेद्यो भन्नुहुन्छ 15औं अध्यायमा श्रीकृष्ण। त परमात्मा जो वेदको शास्त्र योनित्वात् भनेर श्रुतिमा बताएको छ, शास्त्रको कारण हुनुहुन्छ, उहाँले नै व्याख्या गर्नुहुन्छ। उहाँले नै गीताको चाहिँ व्याख्या गरेको हुनाले पूर्ण ब्रह्म नै श्रीकृष्ण हुनुहुन्छ। अरूले श्रुतिलाई दोहन गर्ने, श्रुतिको सार केलाउन सक्ने क्षमता कसैको छैन। जति पनि श्रुति सिद्धान्तमा संहिताको रूपमा 4 वेद हुनुहुन्छ, त्यस्तै 6वटा चाहिँ वेदका अङ्गहरू छन्, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यी 6वटा अङ्गहरू छन्। अनि अनेक संहिताहरूका चाहिँ विभिन्न प्रकारका शाखाहरू रहिराखेका छन्। अनि तिनै वेदको आधारमा पुराणहरू बनाइराख्नु भएको छ। अनि त्यस्तै प्रकारले विभिन्न विद्वानहरू, विभिन्न प्रकारका राजर्षिहरूद्वारा, विभिन्न महर्षिहरूको नाममा स्मृतिहरू लेखिराखिएको छ। ती सारा केमा छन् भन्दा श्रुति वैदिक दर्शनलाई ती सबैले मान्यता दिइराख्नु भएको छ। वैदिक साहित्यको जुन भण्डार छ, महान छ, त्यसमा प्रवेश गरिसाध्य छैन। शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द, यी 6वटा दर्शनकै 6वटा जुन अङ्ग छन्, यिनीहरूको नि अनेक शास्त्र, कति चाहिँ झन्डै 84 अथवा चतुर्लक्ष भन्ने गरिएको छ। ज्योतिष मात्रै, ज्योतिषै कति छ, कति शिक्षा कति हो, अनगिन्ती शिक्षाको चाहिँ फाँट भनिसाध्य छैन। अनि त्यस्तै प्रकारले कल्प छ, कल्पको अर्थ हुन्छ विभिन्न प्रकारका स्मृति माने शास्त्रहरू, 3 प्रकारका चाहिँ त्यहाँनिर संहिताहरू त्यसमा पनि छन्। अनि त्यो हामीले जान्नु पर्दछ। व्याकरण एकदम 9वटा व्याकरण भनिन्छ, त्यतिले पनि पुरा हुँदैन। विभिन्न आचार्यहरूले के को लागि व्याकरण भन्दा व्याकरण परमात्माको नाम हो भन्ने कतै श्रुतिमा बताइएको छ। व्याकरण भनेको शुद्धता गर्नु, शुद्धता, त्यो चाहिँ शब्दलाई शुद्धता गराउनको लागि। त यसरी स्मृतिहरू रहिराखेका छन्। अनेक विद्वानहरूको नामबाट हामीले धेरै स्मृतिहरू प्राप्त गरिराखेका छौँ। ती स्मृतिहरू के हुन् त भन्दा मैले योभन्दा अगाडि अध्ययन गरेको भरमा त्यो बेलामा स्मृतिहरू अथवा नीतिशास्त्रहरूलाई वैदिक राज्यमा कानुनको रूपमा मान्यता गरिराखिएको थियो। धर्मशास्त्र भन्ने गरिन्छ स्मृतिलाई। श्रुति शास्त्र पर्व वेदो धर्मशास्त्र सबै स्मृति, वेद श्रुति शास्त्र भनिन्छ। श्रुति शास्त्रको अर्थ
सुनेर जान्नु अथवा सुन्ने परम्परा थियो, उल्लेख गर्ने परम्परा थिएन, पुरानो खालको विचार हो भन्ने पनि मैले यता कता अथवा विचार अब नजानेको मान्छेले कल्पना गरेको कुरो हो। हुन त त्यति हामीले बोलिरहनु पर्ने आवश्यकता होइन, तर श्रुति अघिल्लो पटकमा अथवा पूर्व सन्ध्यामा जुन बेलामा अरू शास्त्र थिएनन् त्यतिखेर एउटा चाहिँ सुनेर आएको परम्परा भन्नु मात्रैमा श्रुतिको अर्थ हुँदैन। श्रुति त महान विज्ञान हो। प्रत्येक शब्दको, प्रत्येक मन्त्रको त्यहाँनिर भयङ्कर धेरै धेरै ठुलो अर्थ लाग्दछ, सामान्य छैन। त्यसैले त्यो चाहिँ पहिला पहिला गुरुको मुखबाट सुन्ने, लेखे पढाएको हो, गुरुको मुखबाट श्रवण गर्ने हो श्रुति। श्रुति आफैले चाहिँ किताब पढ्ने चिज पनि होइन, सुन्नुपर्ने श्रुति हो। तर त्यस्तो कच्चा सुनाइ होइन जसको जहाँनेरि वारको पार विद्या चाहिँ गराइदिनुहुन्छ आचार्यहरूले। किन भन्दा हामीले त्यतिखेरको परिवेशलाई कल्पना गर्न सक्दछौँ। गुरु जो अखण्ड ब्रह्मचर्यको ग्रहण गरेर अनि साह्रै आरण्यक पनि भन्ने गरिन्छ नि, आरण्यक पनि भन्ने गरिएको छ जुन उपनिषद्लाई। आरण्यक भनेको किन आरण्यक भनेको भन्दा जसले न त घरको चिन्ता थियो, न त गृहस्थीको चिन्ता थियो, आखिरी कुनै परिवारको चिन्ता थिएन। त भनिन्छ पछिसम्म पनि यो अवस्थामा एउटा मैले सामान्य भामती टीकाको विषयमा चाहिँ वेदान्त सूत्रको ब्रह्मसूत्रको टीका गर्नुभएको थियो, जसलाई भामती टीका भनिन्छ। वाचस्पति मिश्रले गर्नुभएको थियो त्यो टीका। त उहाँले गुरुकुलमा गएर धेरै वर्ष अध्ययन गर्नुभयो अनि आखिरी विद्या प्राप्त भइसके उपरान्त अब वाचस्पति मिश्रले धेरै दर्शनको टीका लेख्नुभएको छ। त्यत्रो ब्रह्मसूत्रको चाहिँ भामती टीका लेख्नुभयो। अनि घरमा पढ्दै हुनुहुन्थ्यो भनिन्छ। आफू चाहिँ अध्ययन गर्दै हुनुहुन्थ्यो। बेलुकाको समयमा जब बतासद्वारा बत्ती बुझियो, बत्ती निभ्यो, अनि एकजना नानी अथवा एकजना चाहिँ माताजी भनौँ हामीले भन्दा आउनुभयो, बत्ती बालिदिनु भयो। अनि बत्ती बालिदिनु भयो, अनि उहाँको कोठाको चाहिँ सुग्घर सफाइ गरिदिनु भयो। सारा चाहिँ अब त्यो कपडाहरू लगेर धोइदिनु भयो। अनि सोध्नुहुन्छ उहाँले, नानी तिमी को हो भनेर सोध्नुहुन्छ। अचम्म मान्दै भन्नुहुन्छ, स्वामी मलाई तपाईँले सानैमा बिहा गरेर विद्या पढ्न जानुभएको, आज बिर्सनु भयो, बडो विचित्रको कुरो छ भन्नुहुन्छ। उहाँको नाउँ भामती थियो। अनि भामती तिमी साह्रै सज्जन केटी रहेछौ। त्यत्रो वर्ष मैले विद्या अध्ययन गरेर बिताएँ। मैले चारै वेद सम्पूर्ण दर्शन शास्त्र पढ्न पनि लागेँ। मैले घरको याद गरिनँ, परिवारको याद गरिनँ। अब हाम्रो सन्तान चाहिँ हुने समय पनि बितिसकेको छ। अब मैले तिमीलाई एउटा सन्तान दिन्छु यो समयमा आएर भन्नुभयो। अनि स्वामी के दिनुहुन्छ सन्तान मलाई? अब मेरो त आखिरी चाहिँ सन्तान प्राप्त गर्ने क्षमता नै खतम भइसकेको उमेर छ भन्दा उहाँले भन्नुहुन्छ, होइन त्यो तिमीलाई म सन्तान कहिल्यै पनि नमर्ने, ती अरूको सन्तान पछि गएर चाहिँ नासिएर जान्छन् अथवा नराम्रो पनि हुन सक्दछन्। त्यस्तै प्रकारले चाहिँ चुक्ले धारको चोर जार अथवा जुवाडी भइजान्छ बा भनेको छ। त्यस्ता त्यस्ता हुन सक्छन्। तिम्रो सन्तान यस्तो हुनेछ, साराले पुस्तौँ पुस्तासम्म तिम्रो नाउँ लिनेछन्। म यो शास्त्रको नाम मैले गर्दै गरेको वेदान्त टीकाको नाउँ भामती टीका भन्ने नाउँ लेखिदिन्छु भन्नुभयो भन्ने प्रसङ्ग हामीले सुनिराखेका छौँ। त यसरी ऋषिहरूले आरण्यक भनेको जङ्गलको नाउँ हो। जङ्गलमा बसेर कुनै चिन्ता नमानिकन, कुनै समयको चिन्ता नमानी, शरीरको चिन्ता नमानिकन तपस्याद्वारा, विभिन्न प्रकारका कन्दमूलद्वारा, तपस्याद्वारा चाहिँ शरीरलाई बलियो बनाएर लामो समय आयु बाँचेर आफूले अनुसन्धान गरेर त्यति सजिलैसँग महान अनुसन्धान अहिलेको विज्ञानले पनि गर्न नसकेको, हामी एउटा ज्योतिषको मात्रै वेदको अङ्ग मान्दछौँ। हामी एउटा ज्योतिषको त्यो जुन अनुसन्धान छ, त्यो बेलाको जमानामा न कम्प्युटरहरू हुने थियो, न कुनै अन्य साधन थियो। आकाशको तारा गनेको भरमा अथवा विभिन्न प्रकारसँग कसरी त्यो विद्या प्राप्त गर्नुभयो होला अहिले नै आश्चर्य लाग्दछ। त्यसरी चाहिँ हजारौँ वर्ष आफूले अनुभव गरिसके उपरान्त त्यस्तै नै शिष्यलाई फेरि त्यहाँ गुरु शिष्य भनेर त्यसै भनिएको नै श्रोत्रियम, गुरुलाई श्रोत्रियम ब्रह्मनिष्ठम भनेर त्यत्तिकै भनिएको होइन नि। त्यो ब्रह्मलाई पुरै विचार गरेर अनि पद पदको शब्द शब्दको व्याख्या गरेर बताउनु हुन्थ्यो र पुरै वैज्ञानिक शिक्षा हुने गर्दछ। किनभने हामीसँग श्रुति त छ नि अहिले पनि, त श्रुति कहीँ पनि कच्चा छैन। कहीँ त्यहाँनेरि कुनै यो दन्ते कथा होइन यो, अथवा यो मिथक होइन, अनि एकादेश भन्ने कुरो होइन। जहाँनेरि पौराणिक कथाहरूलाई पनि श्रुतिले माथ गर्नुहुन्छ। पौराणिक कथामा पनि हामीले
सम्झाउनलाई अनेक प्रकारका कथाहरू पाउँदछौँ, तर श्रुतिमा त्यस्तो कथा आउँदैन। कतै न कतै केही दृष्टान्तसम्म दिएको हामीले पाउँदछौँ। जसरी याज्ञवल्क्यको दृष्टान्त भयो नि, हुन त श्रुतिको बयान हो, तैपनि याज्ञवल्क्य जो चाहिँ याज्ञवल्क्य भनेको भनिन्छ कतै पुराणहरूमा विश्वामित्रका पुत्र हुनुहुन्थ्यो याज्ञवल्क्य भन्ने पनि लेखेको हामी पाउँदछौँ पुराणमा। कतै याज्ञवल्क्य जुन हरिश्चन्द्रको यज्ञमा बचाउनु भएको थियो विश्वामित्रले, देवरात भनिन्थ्यो, देवताले फिर्ता दिएको सन्तान भनेर आफ्नो घरमा लिएर जानुभयो। भागवतमा पनि उल्लेख भएको कुरा हो, 100 जना सन्तान थिए अगाडि नै, अनि देवरातलाई लिएर जानुभयो बचाएर, अनि आफ्नै पुत्र बनाउनु भयो र उहाँको नाउँ देवरात पनि थियो, याज्ञवल्क्य पनि थियो। याज्ञवल्क्यका पुत्र चाहिँ याज्ञवल्क्य हुन् भन्ने पनि कतै न कतै हामी पाउँदछौँ। जे होस्, याज्ञवल्क्य महान शिक्षा दिने ऋषि हुनुहुन्थ्यो, त शिक्षा महान दिनुहुन्थ्यो। याज्ञवल्क्यको नामबाट धेरै हामी संहिताहरू पाउँदछौँ। यसरी ऋषिहरूले अनेक समय लगाइदिएर आश्रममा बसेर अनि आफूले अनुसन्धान गरेर पुत्रलाई अथवा शिष्यलाई जुन चाहिँ श्रुतिको ज्ञान बताइदिनुहुन्थ्यो। श्रुति ज्ञान आरण्यकमा बसेर अथवा जङ्गलमा बसेर त्यो सामान्य थिएन। त्यसलाई के गर्नुहुन्थ्यो भन्दा केवल मात्र प्रवचन गर्नुहुने थिएन, त्यसलाई प्रयोग गर्नुहुन्थ्यो। प्रयोग पनि छ नि, विज्ञानमा त प्रयोगको महत्त्व हुन्छ। जसरी त्यहाँनिर थ्योरिकल भनिन्छ अहिलेको चाहिँ विज्ञानको भाषामा, थ्योरिकल अनि प्र्याक्टिकल। त त्यसै गरी जुन सैद्धान्तिक र व्यावहारिक पक्ष भन्दछौँ हामी हाम्रो साहित्य शब्दमा, सैद्धान्तिक पक्ष र व्यावहारिक पक्ष। सैद्धान्तिक पक्षबाट लिनुलाई के भनिन्छ भन्दाखेरि शास्त्रको भाषामा सैद्धान्तिक पक्षलाई चाहिँ परोक्ष ज्ञान भन्ने गरेछ। सैद्धान्तिक पक्ष हुन्छ परोक्ष ज्ञान।